झन्झटमुक्त सुविधायुक्त विवेकशील काठमाडौँ। सन् 2015 भूकम्प र त्यस पश्चातको उथलपुथलले गर्दा जनताले बन्दको विरुद्ध शून्य सहनशीलता अपनाउन थाले। स्थानीय प्रशासनको मद्दतले काठमाडौँलाई बन्दमुक्त क्षेत्र घोषणा गरे। स्थानीयले बन्द गर्ने राजनीतिक दलहरूलाई स्थानीय चुनावमा यसरी पाठ सिकाए कि काठमाडौँमा उनीहरूको अस्तित्व चट्ट भयो। बन्द गर्दा प्रतिकार नगर्ने नेतृत्वको पनि यस्तै हाल बनाए। अहिले घर आँगनदेखि नै बालबालिकालाई विनम्रता, समानुभूति, उत्कृष्टता र निष्ठा जस्ता विवेकशील मूल्य मान्यतालाई व्यवहारमा उतार्न लगाइन्छ। नागरिक दायित्वका विषय हरेक कलेजमा एक प्रयोगात्मक विषय बनेको हुनाले यहाँका युवाहरूमा जोस मात्र होइन, होस पनि जागेको छ। सक्नेले नसक्नेलाई मद्दतको हात बढाउने सहरको रूपमा चिनिएको छ। यहाँ एउटा यस्तो टिभी च्यानल नै छ, पोजिटिभ सकारात्मक टिभी, जहाँ मद्दतका गाथा र सकारात्मक कार्यलाई मात्र 24 घन्टा देखाइन्छ, जहाँ नकारात्मकताको नामो निशान देखिन्न। काठमाडौँमा जुनसुकै वर्ग, जाति, लिङ्ग, धर्म, उमेर, समुदाय वा देशकाले आफ्नो दैनिकी ढुक्क तरिकाले गर्छन्। हकका साथ जिम्मेवारी वहनलाई सँगै तौल्ने संस्कार यहाँका स्थानीय कानुनले पनि नजिरको रूपमा लिएको छ। आज काठमाडौँ झन्झटमुक्त सुविधायुक्त सहर ठहरिएको छ। नागरिक मन्त्र विवेक अघि सर्छ, टोल अघि बढ्छ। यहाँ विवेकशील नेपालीको एउटा डायरी पनि छ, म त्यसलाई पनि पढ्न जाँदैछु। 10 अक्टोबर 2030 आज हेर्छु यो सहर सबै खुल्ला छ, मानिस विनम्र छन्, गल्ली सुरक्षित छन्। यसो नोटिस गर्छु, नरम बोली र मद्दतका भावना बोकेका 5 वर्षे तोते बालकदेखि 80 वर्षे कपाल फुलेकाले पनि स्वयंसेवक भएर बाटोघाटोमा अरूलाई मद्दत गरेको देख्छु। अस्ति मात्र मेरो साथीको पासपोर्ट, वालेट सहितको बहुमूल्य गहना भएको झोला ट्याक्सीमा हराएछ। तर हराएको एकै घन्टामै आफू होटेल पुग्दा त जस्ताको तस्तै रूपमा फर्काइएको सुन्दा म अचम्ममा परेँ। अझ नाम पनि छाडेनन् रे ती इमान्दार चालकले। 10-15 वर्ष अघि त कहाँ यस्तो थियो त यो सहर, राक्षस लोक पो थियो त। धुलो धुवाँ उस्तै, हिलो बाटो उस्तै। त्यसबेला सहरमा बन्द, हडताल गर्ने र लुटतन्त्र मचाउने शोषकहरूको नेतृत्वले गर्दा म यहाँ बस्न नसक्ने ठहर गरेको थिएँ। यहाँका नेता भनाउँदाले बिना कारण स्थानीय सुकुल गुन्डाका आडमा 10 लाख बस्ने सहर ठप्प पारी छाड्थे। सब वाक्क, तर सबै चुपचाप थिए। सरकारका 10,000 प्रहरी राज्य चलाउने लुटेराले मचाएको विध्वंस टोलाउँदै हेर्न बाध्य थिए। कति लज्जास्पद लाग्थ्यो यहाँको त्यसबेलाको स्थिति हेर्दा। साँच्ची यो गुन्डाको राजधानी त अब विवेकशील राजधानी पो भनेछ बा।